साथीहरु, आज यहाँहरु समक्ष मैले नयाँ भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला र आजसम्म पनि यहाँले यस भिडियोलाई यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म आजको विषयवस्तुतिर जान चाहन्छु। यसैगरी म सबैभन्दा पहिले यहाँहरुलाई विषयतिर लैजान चाहन्छु। विषय लानु भन्दा अगाडि म यहाँहरुलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु पुनः एकपटक कि यहाँले युट्युबमा गएर यसरी @चुरामनी983 टाइप गरेर यसरी टाइप गरेर अनि यसरी टाइप गर्ने बित्तिकै हेर्नुस् तपाईको समूह यसरी चाहिँ एउटा ग्लोब मेनु आउने छ। यसरी एउटा गोलको एउटा चित्र आउने छ र त्यो चित्रमा गएर यहाँ सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला र सब्स्क्राइब बटनमा क्लिक गरिसकेपछि त्यहाँ एउटा बेल आइकन आउने छ र बेलमा पनि थिच्दिनु होला र बेलमा थिच्ने बित्तिकै अल भन्ने नोटिफिकेसन आउँछ र जुनै पनि त्यो नोटिफिकेसन मा गएर अल गरिदिनु होला। त गर्ने बित्तिकै जुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्नेछौँ, मैले यहाँबाट अपलोड गर्नेछु, त्यो भिडियो अपलोड हुने साथसाथै यहाँलाई चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर जान चाहन्छु। मेरो आजको विषयवस्तु छ तपाईको नेप्से अल्फाबाट हामी चाहिँ नेप्से अल्फाबाट म्युचुअल फन्ड परफर्मेन्सबाट चाहिँ कसरी स्टकलाई चाहिँ सजिलो तरिकाले चाहिँ स्टक हामीले चयन गर्न सक्छौं। अब तपाईलाई म यहाँ स्क्रिनमा गएर देखाउन चाहन्छु। नेप्से अल्फा स्क्रिनमा गएर तपाईको म्युचुअल फन्ड परफर्मेन्समा जानुपर्ने हुन्छ र यहाँ गइसकेपछि म्युचुअल फन्ड परफर्मेन्समा गयो है। म्युचुअल फन्ड परफर्मेन्समा गइसकेपछि तपाईको चाहिँ यहाँ यसरी मेनु देखाउँछ न्याप स्टक होल्डिङ भनेर, त्यसमा तपाई म्युचुअल फन्ड पोर्टफोलियोमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईलाई चाहिँ यहाँ हेर्नुस् अलरेडी एउटा बार ग्राफ आइसकेको छ। यो बार ग्राफबाट के रिप्रेजेन्ट गर्छ त तपाईको सबभन्दा धेरै म्युचुअल फन्डहरुले केमा लगानी गरेको रहेछन् त एनआईसी एशिया बैंकमा। यो चाहिँ कुन सेक्टरको पर्यो त यो कमर्शियल बैंक सेक्टरको पर्यो। त्यही भएर स्टक भनेको यसरी चाहिँ हामीले चयन गर्न सक्छौं है। पहिलो स्टक एनआईसी एशिया बैंक हामीले ल्याऊ र दोस्रो स्टक हामीले भनौं न प्रत्येकबाट चाहिँ ठुलठुलो सेक्टरहरुबाट चाहिँ दुई दुईटा ल्याऊ, सानो सेक्टरबाट एउटा एउटा स्टक आज चयन गरेर जाउँ भन्ने यो बसाइमा चाहिँ म यहाँहरुलाई भन्न चाहन्छु। यसैगरी पहिलोबाट हामीले एनआईसी एशिया बैंक लिएर सानीमा बैंक ल्याऊ। अब दोस्रो सेक्टरबाट डेभलपमेन्ट सेक्टरबाट के ल्याउँ त भनेपछि अब यहाँ देखाउँछ हेर्नुस् जीबीबीएल। यहाँ दोस्रो सेक्टरमा हामीले देख्न सक्छौं जीबीबीएल सबभन्दा हाईएस्ट रैंकमा छ र एमएनबीबीएल यो गरिमा विकास बैंक र यो मुक्तिनाथ विकास बैंक भयो। डेभलपमेन्ट सेक्टरको पनि दुईटा भयो भनेपछि हामीले अहिलेसम्म कमर्शियलको दुईटा र डेभलपमेन्ट बैंकको दुईटा गर्दाखेरि कतिवटा भयो 4 वटा स्टक्स अलरेडी हाम्रो चयन भइसक्यो। किन चयन भइसक्यो भने म्युचुअल फन्ड वालाहरुले चाहिँ के हुन्छ एक्सपर्टहरु राखेको हुन्छ, जुन एक्सपर्टहरुले गर्दाखेरि चाहिँ के हुन्छ एकदम फन्डामेन्टली स्ट्रङ कम्पनीहरुमा चाहिँ उहाँहरुले चाहिँ लगानी गर्नुहुन्छ। त्यसकारणले गर्दा हामीले चाहिँ आँखा चिम्लेर पनि म्युचुअल फन्डले लगानी गरेको उसमा चाहिँ हामीले फलो गरेर गयो भने हामी कुनै हालमा पनि कम्पनीमा घाटा खान सक्दैनौं। त्यसै भन्दै अझै अर्को स्टकमा जान चाहन्छु म। फाइनान्समा जाउँ नि त हामी। फाइनान्सबाट चाहिँ हामी सबभन्दा धेरै भएको कारणले गर्दा एउटा मात्रै स्टक चयन गरौँ, त्यो चाहिँ एमएफआईएल, त्यो चाहिँ मञ्जुश्री फाइनान्स। अनि यहाँ त हुन त गोर्खा फाइनान्स पनि छ तर हामीले चाहिँ एउटा स्टक मात्रै चयन गरौँ। यहाँबाट चाहिँ फाइनान्सबाट प्रत्येक सेक्टरबाट हामीले चाहिँ एउटा दुईटा गर्दै सेक्टर चाहिँ चयन गर्दै गयौं। यसैगरी म अर्को स्टकमा जान चाहन्छु। अर्कोमा जाँदा होटल लाइनमा जाउँ न। होटल एन्ड टुरिज्ममा जाँदा हामीले के देखेको त यहाँ सबभन्दा धेरै बार ग्राफमा सबभन्दा धेरै इन्भेस्टमेन्ट गरेको कुन स्टकमा इन्भेस्ट गरेको रहेछन् त भनेपछि एसएचएल सोल्टी होटलमा चाहिँ सबभन्दा धेरै म्युचुअल फन्ड वालाहरुले स्टक गरेको रहेछन्। भनेपछि हामीले यसबाट पनि होटलबाट पनि अर्को स्टक लिन सक्यौं। त्यसैगरी हाइड्रो पावरमा जाउँ नि त। अनि हाइड्रो पावरमा गइसकेपछि हामी हेर्न सक्छौं एसएचपीसी सानीमामै हाइड्रो पावर कम्पनी लिमिटेड। यसबाट पनि हामीले चाहिँ सानीमामै हाइड्रो पावर कम्पनी लिमिटेड भनेर एउटा कम्पनी यसबाट हामीले चयन गरे है। त्यसैगरी हाइड्रो पावर पछि म फेरि अर्को उसमा जान चाहन्छु। जस्तै इन्भेस्टमेन्टमा कुन छ त इन्भेस्टमेन्टमा कुन चयन गर्ने त। इन्भेस्टमेन्टमा हामीले चयन गर्न सक्छौं सीआईटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर एउटा कम्पनी हामीले यहाँ लिन सक्छौं हैन। त्यसैगरी सिटिजन इन्भेस्टमेन्टबाट फेरि म अर्को लाइफ इन्स्योरेन्समा जान्छु। लाइफ इन्स्योरेन्सबाट चाहिँ हामीले कुन चाहिँ ल्याउँ त। लाइफ इन्स्योरेन्सबाट हामी एनएलआईसीएल लियौं। एनएलआईसीएल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। यो चाहिँ यसमा चाहिँ सबभन्दा धेरै उहाँहरुले स्टकमा लगानी गर्नु भएको छ र यो स्टक नै बेटर छ भन्ने कुरा हामीले बुझ्छौं। त्यही भएर हामीले चाहिँ एनएलआईसीएल लाइफ इन्स्योरेन्सबाट हामीले लिन्छौं। त्यसैगरी फेरि अर्कोमा जाउँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा जाउँ हैन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हेर्दाखेरि शिवम सिमेन्टमा धेरै लगानी गरेको देखिएको छ यो चार्टले। अनि त्यसकारणले गर्दाखेरि
यो शिवम सिमेन्टलाई चाहिँ हामीले यसबाट चाहिँ एउटा स्टक चयन गरौँ है। त्यसै गरी अर्को स्टक हामी माइक्रो फाइनेन्समा जाउँ नि त। लघुवित्तमा के रहेछ त? माइक्रो फाइनेन्समा तपाईँले हेर्नु पर्दाखेरि सबभन्दा पहिलो स्थानमा चाहिँ CBBL छ, छिमेक लघुवित्त विकास ब्याङ्क छ, र अर्को स्थानमा चाहिँ SKBL साना किसान विकास ब्याङ्क, सानो किसान लघुवित्त विकास ब्याङ्क, यो दुईटा रहेछ। हामीले चाहिँ यहाँबाट चाहिँ दुईटा चयन गर्न सक्छौँ, साना किसान र CBBL हामीले चयन गर्न सक्छौँ। त्यसै गरी माइक्रो फाइनेन्स पछि हामी म्युचुअल फन्डमा जाउँ है। म्युचुअल फन्ड हामीले होइन, म्युचुअल फन्ड नचयन गरौँ, किनकि म्युचुअल फन्ड अलरेडी उहाँहरूले गरिसक्नु भएको छ। त्यो नन लाइफ इन्सुरेन्समा जाउँ हामी है। नन लाइफ इन्सुरेन्समा सबभन्दा राम्रो कुनमा रहेछ त? NIL देख्यो हामीले। यो चाहिँ के हुन्छ? निको इन्सुरेन्स कम्पनी लिमिटेड हो NIL। यो यसमा चाहिँ इन्भेस्ट धेरै, यो चार्टले चाहिँ धेरै लामो देखाइरहेको छ होइन, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ NIL हामीले चाहिँ यस चार्टबाट चाहिँ यहाँबाट चाहिँ NIL लिन सक्छौँ। त्यसै गरी हामी अर्को स्टकमा जाउँ नि त। अर्को स्टकमा भनेपछि अब हामी कुनमा जाने त भनेपछि अदर्समा जाऊ है। अदर्समा के रहेछ त? अनि त्यसै गरी अदर्समा हेर्नु पर्दाखेरि चाहिँ NTC को रहेछ। NTC भनेको नेपाल टेलिकम पनि भनेपछि यसमा पनि हामीले यसबाट चयन गर्न सक्छौँ। यसै गरी हामीले अब अर्को भनेको लास्ट भनेको के? ट्रेडिङमा जाउँ नि त। ट्रेडिङमा जाँदाखेरि हामीले के देख्यौँ त? यो विशाल बजार कर्पोरेसन, यो चाहिँ सबभन्दा धेरै यसमा इन्भेस्ट भएको रहेछ। भनेपछि यसरी चाहिँ हामीले चाहिँ म्युचुअल फन्ड पर्फर्मेन्सबाट पनि हामीले स्टक चयन गर्न सक्छौँ। यसरी हामीले चयन गऱ्यौँ, कुनै हालमा पनि हामीले घाटा खाँदैनौँ। हामीले सर्ट टर्म इन्भेस्टमेन्ट पनि गर्न सक्छौँ, लङ टर्म इन्भेस्टमेन्ट पनि गर्छौँ। यसरी चयन गरेर हामीले यो चाहिँ यिनी कम्पनीहरू के हुन् त? फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हुन्। त्यस कारणले गर्दा हामीले घाटा खान सक्दैनौँ। यति भन्दै म आजको विषयवस्तुबाट यहाँहरूलाई बिदा लिन चाहन्छु। र पुनः एकपटक म यहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यो @YouTube गएर तपाईँको @चुरामनी983 टाइप गरेर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।